श्रील प्रभुपाद की जय। र यहाँ चाहिँ दुर्योधनका धेरै नामहरू छन्, जसमध्ये एउटा नाम चाहिँ सुयोधन पनि हो। सुयोधन खासमा दुर्योधनका नामले अब कुनै सकारात्मक अर्थ दिन्छ भनेपछि दुर्योधन भन्ने शब्दका धेरै अर्थहरू आउँछन्। कुनै नकारात्मक अर्थ निस्किन्छ, कुनै सकारात्मक अर्थ निस्किन्छन्। भने पछाडि दुर्योधन भनेको जोसँग लड्नलाई जो तैलाई मुस्किल पर्छ, हम्मे पर्छ, एकदमै गाह्रो पर्छ, जसले अरूलाई युद्धमा सजिलैसँग जित्न सक्छ, त्यसलाई पनि दुर्योधन भन्छ। अनि फेरि अर्को अर्थ हुन्छ दुर भनेको के हो? दुर्जन। जन भनेको राम्रो, दुर्जन भनेको नराम्रो। अनि जो चाहिँ युद्धमा साह्रै नराम्रो छ, जसले चाहिँ विभिन्न षड्यन्त्र भन्दा अरू केही गर्न जान्दैन, अधार्मिक कुराहरू भन्दा केही गर्न जान्दैन, उसलाई पनि भन्छ दुर्योधन। यसरी त्यो दुर्योधनले आज आफ्नो असली रूप देखाउँदैछ महात्मा विदुरलाई निन्दा आलोचना गर्दै। जब महात्मा विदुरले जे हो त्यही कुरा बोल्नुभयो भनेको यो दुर्योधन यो चाहिँ कुलको काँडा सरह हो। यो काँडाले सबैलाई घोच्ने, पिर्ने, दुःख दिने कार्य गरिराखेको छ। धृतराष्ट्र महाराज यसलाई तत्काल निकाल्दिनुस्, यसको अधिकार क्याप्चर गरिदिनुस्, भनेको त्यो उसको विशेष अधिकार फिर्ता लिनुस्, अनि त्यो सबै कसलाई दिनुस्? पाण्डवहरूलाई दिनुस् भनेर विदुर चाहिँ यो परम सत्य बोल्नलाई हिचकिचाउनु भएन। त्यस पछाडि ऊ चाहिँ के गर्न लाग्यो? आँखा राता राता, भनेको फलामलाई तताए जस्ता राता आँखा भयो उसका। अनि ओठ चाहिँ यहाँ भन्दै हुनुहुन्छ कि प्रभुपादजीले तात्पर्य दिँदै हुनुहुन्छ कि अनुवादमा पनि यो कुरा आउँछ। अब उसको चाहिँ ओठ हल्लिन सुरु हुन्छ। रिसायो भने मान्छेको ओठ हल्लिन्छ भनिन्छ नि। त्यही भएर फेस इज द मिरर अफ हार्ट भन्छ। यो मुख जुन मुहार छ हृदयको के हो? ऐना हो। भनेको भित्रपट्टि असन्तुष्ट छ भने त्यो मुहारमा जति सन्तुष्ट गराउँछु भने नि हुँदैन। कहिलेकाहीँ हुन्छ नि मनमा रुन मन लागिरहेको हुन्छ, अरूको लाज लाएर अनि खटाउन खोज्दाखेरि अनि फेस अलग्गै देखिहाल्छ। ल यो भित्रभित्रै रुन खोजिया छ, अनि त्यस पछाडि रुँदिन भन्ने हुन्छ। जस्तो वर्षनालाई धेरै रुन मन लाग्छ, अनि उसलाई चाहिँ अब मुखमा चाहिँ रुन्न भन्ने जस्तो हुन्छ, तर भित्र हृदयमा चाहिँ अब एकदम भक्कानो छोडेर रुन मन लागिरहेको हुन्छ। अनि भित्रको बाहिर आइहाल्छ, देखिहाल्छ, परस्फुटित हुन्छ। त्यही भएर हामी खुसी छौँ भने केबाट देखिन्छ? मुहारबाट देखिन्छ। दुखी छौँ भने त्यो पनि मुहारबाट प्रतिबिम्बित हुन्छ। र यहाँ चाहिँ दुर्योधनको मुहारबाट उसको हृदयमा के कुराहरू छन् प्रष्ट देखिन्छ। महात्मा विदुरप्रति उसले चाहिँ अनादर गर्दैछ। र दुर्योधन जो चाहिँ एकदमै दुष्ट छ र त्यो दुष्टको कारणबाट चाहिँ धृतराष्ट्र महाराजको पनि बुद्धि भ्रष्ट भयो। अनि धृतराष्ट्र महाराजलाई दुर्योधनको दुस्सङ्गको प्रभाव पर्यो, पुत्र मोहको प्रभाव पर्यो। फेरि दुर्योधनलाई दुर्योधन बनाउनलाई फेरि शकुनी, कर्ण जस्ता व्यक्तिहरूले भूमिका खेले। र प्रभुपादजीले भन्नुहुन्छ कि यहाँ हेर्नुहोस् त, यो सर्पलाई दुध खुवाउँदाखेरि त्यो झन् बढी त्यसले विष पैदा गर्दै जान्छ। दुर्योधनले ठिक्कै त्यस्तै गर्यो। अनि त्यसपछि दुर्योधनसँग राखिएका ती शकुनीहरूले पनि के गरे? झन् विष पैदा गर्दै गए। त्यही भएर प्रभुपादजीले भन्नुहुन्छ कि त्यसो हुँदाखेरि जुन यो सङ्गत छ, यो सङ्गत चाहिँ ब्याड एसोसिएसन विथ शकुनी भनेको दुस्सङ्ग चाहिँ अत्यन्त घातक हुन्छ। अत्यन्त दुस्सङ्गले चाहिँ व्यक्तिलाई पतन गराउने निश्चित हुन्छ। त्यही भएर हामी को व्यक्तिसँग सङ्गत गर्छौँ, कस्ता व्यक्तिसँग सङ्गत गर्छौँ, यो कुरालाई चाहिँ हामी एकदम सोच विचार गरेर निर्णय गर्नुपर्छ। नत्र भने टेल मी विथ हुम यु एसोसिएट विथ, आई विल टेल यु हु यु आर हुन्छ। भनेको को मान्छे को भनेर चिन्नका लागि उसको अरू परिचय नै चाहिँदैन। ऊ कस्ता व्यक्तिहरूसँग बस्छ, त्यो व्यक्तिहरूको ती व्यक्तिहरूको बारेमा तपाईँलाई थाहा भयो भने त्यो फलानु व्यक्ति यस्तो हो भनेर भन्न गाह्रै हुँदैन। किन भन्दाखेरि अब सधैँ चोरको बिचमा बस्ने व्यक्ति दुर्लभै होला जो चाहिँ सज्जन हुन्छ। होइन भने चोरको सङ्गतले चोर्न मन लाग्छ। धेरै पढ्नेहरूको सङ्गत गऱ्यो भने, हामी पनि यहाँ धेरै नपढ्ने व्यक्तिहरू छौँ, तर केही व्यक्तिहरू पढ्ने हुनुहुन्छ होइन। अनि ती पढ्नेहरूको सङ्गतमा बस्यो भने जहिले नि पढाइ हुन्छ, जहिले पनि पुस्तकबाट होइन ग्रन्थहरूबाट कुरा गरिरहेको हुन्छ होइन। मैले नि पढ्नु पर्यो जस्तो जङ चल्छ हामीलाई।
भनेको सङ्गत जस्तो गर्यो हामी त्यस्तै हुन्छौँ। त्यही भएर शास्त्रमा चाहिँ साधुहरूको भक्तहरूको सङ्ग गर्नलाई सिफारिस गरिन्छ। किन भन्दाखेरि साधुहरूसँग हामी सङ्ग गऱ्यौँ भने पछाडि साधुका सद्गुणहरू हामीमा विकास हुन्छन्। दुर्जनसँग हामीले यदि सङ्ग गऱ्यौँ भने पछाडि ती दुर्जनका अवगुणहरू जति पनि नराम्रा पक्षहरू छन् तिनीहरू हामीमा विकास हुन्छन्। त्यही भएर सङ्गत सञ्जायतकामा हामी जस्ता वस्तुको सङ्गत गर्छौँ त्यही कुरालाई भोग गर्ने इच्छा हुन्छ। त्यस्तै गरेर हामी जुन व्यक्तिलाई सङ्गत गर्छौँ त्यस्तै त्यस्तै भएर निस्किन्छौँ। त्यही भएर साधुसँग सर्वशास्त्र कोहे लभ मात्र साधुसँग सर्वसिद्धि होए। शास्त्रमा त्यही भएर त साधुसँगको बारेमा यति धेरै वर्णन गरियो कि साधुको सङ्गत गर गर गर, अर्को कुनै उपाय छैन जीवनलाई सफल बनाउने। किन? साधुको सङ्गतमा बसेपछि बल्ल माला जप्न मन लाग्छ कि। कलियुगमा त हरेर नाम हो नि त, भगवानको नाम जपेर तरिन्छ भनेको। तर भगवानको नाम कसले जप्न सक्छ? जो भक्तको सङ्गमा बस्छ। भनेपछि नाम जप्ने प्रेरणा पनि भक्त सङ्गबाट आउँछ। एक्लै बस्यो भने त मै हुँ भन्ने व्यक्ति पनि 1 वर्ष 2 वर्ष अलिअलि गर्ला, अनि तेस्रो वर्ष चौथो वर्षबाट त्यो के हुन्छ, इन्टेन्सिटी घट्दै घट्दै जान्छ। जति पनि व्यक्तिहरू हामी प्रगति गऱ्यौँ हाम्रो वरपर भक्तवृन्दहरू नभएको भए प्रगति गरिन्थ्यो होइन। जब जब भक्तिबाट अलिकति टाढा हुन मन लाग्छ, टुप्पी समाएर अथवा कपाल समाएर हात समाएर अनि रिङ्गाएर फेरि भक्तिमै ल्याएर राखिदिनुहुन्छ र पो भक्ति गरिन्छ त। होइन भने त भक्ति गर्नलाई कसलाई मन लाग्छ? कलियुग हो बाबा। कलियुगमा जुन नदी कलियुगको धारा कतामुख बगिराखेको छ, निरन्तर यो विनाशतर्फ अगाडि बढिराखेको छ, निरन्तर नकारात्मक दिशातर्फ मिसडाइरेक्टेड दिग्भ्रमित भएर अगाडि बढेको छ। र यो जुन करेन्ट छ नि, जसरी नदीको करेन्ट ओह्रालो मुख बग्छ, अब त्यहाँबाट उकालो मुख हिँड्नलाई त साह्रो गाह्रो छ नि। त्यही भएर अब यसो त्यहाँ नदीमा गए पछाडि नदीको छालले हामीलाई तलै धकेल्छ। तर भक्तहरूको शक्ति कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ हामी नदी तर्नु पर्यो भनेपछि एक्लै तर्न सकिँदैन, तर यसो 2-4 जना मान्छेहरू सँगै छौँ भने हात गाँसेर तर्न सकिन्छ कि सकिँदैन? नदी तर्नका लागि एक्लै तर्यो भने बगाइदिन्छ, तर 2-4 जनाले एक्लै अर्कालाई चरप्पसँग हात समाएर यदि तर्न खोजियो भने पछाडि त्यो वेगवान नदीलाई पनि हामी पार गर्न सक्छौँ। ठिक यही फर्मुला भक्तिमा पनि लागू हुन्छ। त्यही भएर यदि हाम्रो सङ्गत भक्तहरूसँग छ भनेपछि बिस्तारै भगवत भक्तिको कृपाले गर्दाखेरि हाम्रो हृदयमा भक्ति विकास हुँदै जान्छ, कृष्णप्रतिको प्रेम विकास हुँदै जान्छ। सतम प्रसङ्गन मम वीर्य संविद्यो भवन्ति ऋत कर्ण रसायन कथा तज्जो सनद असु अपवर्गवर्त्मनि श्रद्धा रतिर्भक्तिर अनुक्रमसेति भनेर भागवतमा वर्णन गरेको छ कि भगवानप्रति श्रद्धा प्रेम यी कुराहरू विकास हुनका लागि सतम प्रसङ्गन मम वीर्य संविद्यो भवन्ति ऋत कर्ण रसायन कथा भनेको भक्तहरूको साधुको सङ्गमा आएर भगवानको कथा सुन्नुपर्छ। भक्तको सङ्ग बिना हाम्रो जीवनमा हामीले आध्यात्मिक प्रगति गर्नेवाला छैनौँ। एक्लै प्रगति गर्छु भनेर लाग्यो भने यो पोसिबल हुनेवाला छैन। सत्ययुग जस्ता पहिलाका युगमा त एक्लै प्रगति गर्न खोजेर ध्यान तपस्या गर्ने व्यक्तिहरू उनीहरूको पतन हुन्थ्यो भने कलियुगमा विचार गर्नुहोस्। कलियुगको शक्ति के हो भन्दाखेरि सङ्गे शक्ति कलौ युगे भन्छ। कलियुगमा एक ठाउँमा व्यक्तिहरू सङ्ग भएर बसे भनेपछि उनीहरू चाहिँ एकदम ग्रुपमा बसे भने पछाडि कलियुगमा त्यहीँबाट शक्ति मिल्छ अरे। भनेको कलियुगको सेन्ट्रल फर्मुला नै के हो? ग्रुपमा बस्नुपर्छ, चाहे भौतिकमा होस् चाहे अभौतिकमा होस्। जस्तो कि राजनीतिक दलहरू पनि उनीहरू ग्रुप बनाएर टिकिरह हुन् नि त, एक्लै भयो भने त टिक्दैनन्। भनेपछि नराम्रो कुरामा टिक्नलाई पनि यहाँ सङ्घीय शक्ति नै चाहिन्छ भने भगवत भक्तिमा किन चाहिँदैन? माया यति शक्तिशाली हुनुहुन्छ कि एक्लै भयो भनेपछि त मायाले के गर्नुहुन्छ? सबलाई तितर बितर पारिदिनुहुन्छ। सो त्यही भएर हामी भक्तको सङ्ग गर्नुपर्छ। र भक्तको सङ्ग गर्नु भनेको चाहिँ एक ठाउँमा बस्नु मात्रै होइन, शरीरलाई ल हजुर र मेरो बिचको दूरी कति छ? 1 मिटर पनि छैन, सङ्गत भयो हुँदैन। कहिलेकाहीँ 1 मिटर नजिकै हुँदा पनि हामी भक्त सङ्ग गरेका हुँदैनौँ। कहिलेकाहीँ होइन 100 किलोमिटर टाढा हुँदा पनि 1000 किलोमिटर टाढा हुँदा पनि सङ्गत भइरहेको हुन्छ। किन भन्दाखेरि सङ्गत भनेको चाहिँ गुह्यम आख्याति पृच्छेति, हामी चाहिँ भक्तहरूसँग हृदय जुन खोल्छौँ नि त्यसलाई वास्तविक सङ्गत भन्छ।
जब भक्तहरूसँग भगवत कथा चर्चा गर्छौँ त्यसलाई वास्तविक सङ्गत भन्छ। होइन भनेपछि त सँगसँगै त सबैजना सँग हुन्छौँ, तर कहिलेकाहीँ यति सबैभन्दा नजिक भएको व्यक्ति हाम्रो जीवनमा सबभन्दा टाढा हुन्छ। जस्तो कि हामी एकदम टाढा भएका मान्छेसँग कराउनु पर्यो भने के हुन्छ, चिच्चाउनु के अरे भन्नु पर्यो भने, केही कुरा सन्देश प्रदान गर्नु पर्यो, प्रभाव गर्नु पर्यो भने के गर्छौँ, साह्रो चिच्चाउँछौँ कि चिच्चाउनु। कहिलेकाहीँ हामी सँगै बसेका व्यक्ति यस्तो रिसाएका हुन्छौँ कि त्यो बेलामा साह्रो हे भनेर चिच्चाउनुपर्छ नजिकै भएकोलाई नि। भनाइको सार के हो, हामी नजिकै छौँ तर टाढा छौँ कि खासमा शारीरिक रूपमा नजिक छौँ, तर हामी यति टाढा छौँ कि त्यही भएर चिच्चाउनु पर्यो सुन्दैन भनेर। अनि कहिलेकाहीँ होइन केटाकेटीको लभ पर्यो भने के हुन्छ, फोनमा चाहिँ सासले बोलेको नि सुन्छ हजारौँ माइल टाढा पनि, होइन टाढा छन् तर फेरि नजिक छन् उनीहरू। त्यही भएर यसो सासले इसारा गरेको पनि यता आयो आयो आउनु भयो सुन्छ, उतापट्टि सुन्दैन। टाढा छ तै पनि नजिक छ, नजिक छन् तै पनि टाढा छन् भनेको। त्यही भएर सङ्गत भनेको केवल शरीर नजिक हुँदैमा मात्र सङ्गत भन्ने हुँदैन। सङ्गतको अर्थ हुन्छ हामी ददाति प्रतिगृह्णाति गुह्यम आख्याति पृच्छति भुङ्क्ते भजान्ते चैव, यी 6वटा कुराहरूबाट चाहिँ वास्तविक सङ्गत मिल्छ। जब हामी भगवानका भक्तहरू जम्मा भएर भगवानका कथा श्रवण गर्छौँ अनि त्यो कथाभित्र छिर्न सुरु गर्छौँ नि, त्यो सङ्गत हुन्छ। जब हामी एक ठाउँमा आएर चाहिने नचाहिने राजनीतिका, चाहिने नचाहिने संसारका कुराहरू चर्चा गऱ्यौँ भने पछाडि त्यो सङ्गत भएन, वास्तविक सङ्गत भएन, त्यो सत्सङ्ग भएन। यहाँ चाहिँ दुर्योधन भनेर दुर्योधनलाई नराम्रो पात्रको रूपमा जुन वर्णन गरियो नि, हो हामी पनि त्यस्तै दुर्योधन प्रवृत्तिले युक्त हुन्छौँ यदि त्यस्तो भयो भनेपछि। त्यही भएर भक्तहरूले पर्जल्प गर्नु हुँदैन। पर्जल्प भनेको जुन कुराले भगवानको भक्तिमा प्रगति हुनेवाला छैन त्यस्ता कुरा गरेर हाम्रो केही लाभ हुनेवाला छ त? यदि भक्त भएर पनि फिल्मका नचाहिने कुराहरू चर्चा गऱ्यौँ भने पछाडि हामीलाई चाहिँ सत्सङ्ग मिलेन, हामीलाई चाहिँ दुस्सङ्गको प्रभाव मिल्छ। भनेको हामी भक्तसँग गरे हुँदैनौँ, अभक्तसँग गरे हुन्छौँ। हुनसक्छ धोती कुर्ता तिलक गोपी ड्रेस सारी कण्ठी सबै हुनसक्छ, तर सङ्गत के भइरहेछ, भक्तसँग नभएर अभक्तसँग भइरहेको हुनसक्छ। त्यही भएर हामी चर्चा गर्ने विषय के हो भन्दाखेरि भगवानको सेवा, भगवानका नाम रूप लीला अथवा भक्तहरू हाम्रा पूर्ववत आचार्यहरूको बारेमा गुणगान, यिनी कुराहरू चर्चा गर्नुपर्छ र त्यो भित्र छिर्नुपर्छ। र त्यो भित्र छिर्दाखेरि हो हाम्रा कुराहरू पनि त्यहाँ आउँछन् जुन चाहिँ अनुभूति भएर आउँछन्, भगवत भक्तिमा अगाडि बढाउने अनुभूति भएर आउँछन्, र यसरी चाहिँ हामी भगवत भक्तिमा प्रगति गर्न सक्छौँ। अन्यथा आजको यो प्रसङ्गमा वर्णन गरिए जस्तै गरेर दुर्योधनको जस्तो स्थिति हुन्छ। दुर्योधन अब उसलाई कस्ता व्यक्तिहरूको वरपर सङ्गत थियो, विदुर जस्ता महात्माहरूको सङ्गत मिलेको थियो। सुन्नु, विचार गर्नुभएको छ, दुर्योधन यति भाग्यमानी थियो कि जसको निकटमा विदुर जस्तो महात्मा हुनुहुन्थ्यो भनेपछि त उहाँलाई त पुरा उहाँले सत्सङ्ग गरेको भन्नुपर्ने। दुर्योधन त महासत्सङ्गको के अरे सत्सङ्गलाई रुचाउने व्यक्ति भनेर चिनिनु पर्ने। दुर्योधनसँग अरू महान व्यक्तित्वहरू हुनुहुन्थ्यो। भीष्म पितामहको हुनुहुन्छ, हामीले चिन्छौँ भीष्म पितामहको स्तर। उहाँ चाहिँ परिस्थितिवश कौरवको पक्षमा लड्नु भएको थियो, तर उहाँ चाहिँ पूर्ण रूपमा भगवत भक्त हुनुहुन्थ्यो। उहाँसँग गुरु द्रोणाचार्य, गुरु कृपाचार्य जस्ता अनेक व्यक्तिहरू थिए दुर्योधनसँग, तर खै त सङ्गत त मिलेर हिँड्छ त। फेरि अब त्यो कर्ण अनि त्यस पछाडि शकुनी, उनीहरूसँग फेरि सङ्गत मिल्दो रहेछ। त्यही भएर शारीरिक रूपमा हामी कतिको टाढा छौँ र कतिको नजिक छौँले त्यसलाई सङ्गत भन्दो रहन्छ। नजिकैको कुरा गर्ने हो, शारीरिक नजिकैको कुरा गर्ने भने जति नजिक शकुनी, जति नजिक कर्ण थिए त्यत्तिकै नजिक विदुर पनि हुनुहुन्थ्यो दुर्योधनसँग। तर उसले चाहिँ कहाँबाट लियो भन्दाखेरि शकुनीहरूबाट लियो त सङ्गत, तर उसले चाहिँ सङ्गत कहाँबाट लिएन, विदुर जस्ता महात्माहरूबाट लिएन। त्यही भएर हामी केवल भक्तको सङ्गमा छौँ, शरीरको बिचमा छौँ भनेर मात्र हुँदैन, हामी त्यसलाई सदुपयोग गर्न जान्नुपर्छ। तब मात्रै हाम्रो भगवत भक्तिमा प्रगति हुन्छ। अन्यथा यो जुन अभक्तको सङ्ग विष्णु पुराणमा हजुरहरूलाई अचम्म लाग्छ होला, हुन त एकदम कडा खालको वाक्यहरू त्यहाँ प्रयोग गरिएको छ विष्णु पुराणमा। कथा पनि अत्यन्त कडा खालको कथा व्यक्त गरिएको छ।
एकजना राजाको कथा विष्णु पुराणमा वर्णन गरिन्छ र ती राजाको नाम, उनी चाहिँ एकदम महान भगवत भक्त थिए। उनको नाम थियो शताधनु। कुरा बुझ्नुभयो? शताधनु नाम गरेका राजा हुनुहुन्थ्यो। अनि अथवा शताधनु नाम गरेका एकजना व्यक्ति अब त्यो राज्य चलाइराख्नु भएको थियो, राजा हुनुहुन्थ्यो र उनकी श्रीमती अत्यन्त महान भगवत भक्त हुनुहुन्थ्यो। अनि एकपटकको कुरा हो, उनकी श्रीमती सैभ्यसहित ती शताधनु नाम गरेका राजा यो कार्तिक मासको जुन पूर्णिमाको तिथि छ, त्यो पूर्णिमा तिथिमा व्रत बसेर स्नान गरेर फर्कँदै हुनुहुन्थ्यो नदीबाट, गङ्गाबाट। ठ्याक्कै अगाडिपट्टि एकजना व्यक्ति भेटिए जो चाहिँ घोर नास्तिक थिए, अभक्त, भनेको गलत सङ्ग मिल्नेवाला छ। तर परिस्थितिवश ती व्यक्ति चाहिँ राजाका जो गुरु हुनुहुन्छ, जसरी पाण्डवहरूका गुरु चाहिँ द्रोणाचार्य हुनुहुन्थ्यो, ठिक त्यस्तै गरेर राजाका गुरुका साथी, जो मिलिटरी गुरुका साथी हुनुहुन्थ्यो, ती एकजना नास्तिक व्यक्ति, उनी चाहिँ त्यतै आउँदै थिए। अनि आए पछाडि खासमा राजालाई उनीसँग सङ्गत गर्न बोल्न त मन लागेको थिएन, तर गुरुका साथी भने पछाडि अब बाटो फेरेर जान नि त मिलेन। फेरि अब उनले चाहिँ अब राजाको नजिक आउँछन् र कुरा गर्न सुरु गर्छन्। तर उनकी श्रीमती चाहिँ यो नास्तिक व्यक्ति हो, भगवानलाई यसले अनादर गर्छ, भगवानको ईर्ष्या गर्छ, यो व्यक्तिको कुरा सुन्नु हुँदैन भनेर उहाँ चाहिँ यो व्यक्तिसँग म कुरा सुन्दिनँ भनेर रानी चाहिँ एकदमै प्रतिबद्ध भएर डिटरमाइन भएर बस्नुभयो, दृढतापूर्वक। तर अब राजा के गर्ने, डिप्लोमेटिक हुनु पर्यो। अनि त्यसपछि उनीसँग कुरा हुन सुरु भयो क्या। अनि कुरा हुन सुरु भए पछाडि अब कुरा हुँदाखेरि त त्यो अभक्तसँग कुरा गरेको त एसोसिएसनको त दुष्प्रभाव त मिलिहाल्छ, व्यक्तिलाई त्यो दुष्सङ्गको प्रभाव त मिलिहाल्छ। तर ती रानी चाहिँ एकदमै एकचित्त भएर सूर्यमा नजर लगाएर, सूर्यलाई दर्शन गरेर उसको कुरा सुन्नु हुँदैन र श्रीमानलाई पनि यसो इसारा गर्नुहुन्छ, हे पतिदेव, यस्तो नास्तिकको, यस्तो भगवत विरोधी अथवा यो ईर्ष्यालु व्यक्तिको कुरा सुन्नु हुँदैन, सङ्गत गर्नु हुँदैन भन्नुहुन्छ। तर राजालाई व्यवस्था पर्यो, बाध्यता पर्यो। त्यसको केही समय पछाडि उनको राज्यमा अब विपक्षीले आक्रमण गरे अनि त्यसको केही समयमा उनको मृत्यु भयो। मृत्यु भए पछाडि के भयो त भन्दाखेरि जो ती रानी थिइन् उनी चाहिँ अब उनको त राम्रै जन्म भयो। अनि त्यस पछाडि तर ती राजा चाहिँ अब कुकुरको योनि प्राप्त भयो। दुवैजनाले के रे ती रानीलाई थाहा छ उनी चाहिँ एकदम राजकुमारी भएर जन्मेकी छिन्। उनलाई चाहिँ थाहा छ कि म चाहिँ मेरा पूर्वजन्मका पति कुकुर भएर जन्मेका छन् र म चाहिँ अहिले राजकुमारी भएर जन्मेकी छु। अनि एकपटक अब ती राजकुमारीको विवाहको प्रबन्ध हुन्छ अनि मेरा पति त अहिले कुकुरको रूपमा छन् भनेर त्यही छन् फेरि नजिकै। अनि त्यो विवाहको माला चाहिँ कुकुरलाई लगाइदिन्छन् उनले। कुकुरसँग विवाह गर्ने आज कहिलेकाहीँ आउँछन्, यो नयाँ चलन हो कि भनेको त पहिल्यैदेखि नै रहेछ। उहाँले चाहिँ माला लगाइदिनु भयो। अनि माला लगाइदिएपछि कुकुरको बानी के हुन्छ, त्यसपछि मालिक भनेर चाट्न सुरु गर्छ। अनि आफ्नो पूर्वजन्मको पतिको त्यो हालत देखेर राजकुमारीलाई साह्रै लाज लाग्छ कि अप्ठ्यारो हुन्छ। अनि उहाँले सुटुक्क बोलाएर हुनुहुन्छ, उहाँलाई सम्झाउनुहुन्छ मन्त्र पढेर, पूर्वजन्ममा तपाईँ मेरो पति हुनुहुन्थ्यो तर किन आज कुकुर हुनुभएको छ भनेर सम्झाउनुहुन्छ कि उनलाई याद हुन्छ किन कुकुर भयो भन्दाखेरि एकैछिन नास्तिक व्यक्तिसँग कुरा गरेको हुँदाखेरि। फेरि नास्तिक व्यक्तिलाई समर्थन गरे नि होइनन्, जस सङ्गत मात्र गरे, कुरा मात्रै गरे, जसले गर्दा उनी के भएछन्, कुकुर भएछन्। अनि त्यस पछाडि उनलाई जब याद भयो नि कुकुर शरीरमा पनि, तत्काल उनी चाहिँ त्यो कुकुरको शरीर त्याग गरे। अनि कुकुरको शरीर त्याग गरे पछाडि त हेर्नुहोस् एकैछिन मात्र नास्तिक व्यक्तिको यो ईर्ष्यालु व्यक्तिको सङ्गत गर्दा के फल हुँदो रहेछ। विष्णु पुराणको कुरा मैले विष्णु पुराणबाट उद्धृत गर्दैछु। अनि त्यस पछाडि उहाँको मृत्यु भयो। मृत्यु भए पछाडि अब मानव चोला पाउन त साह्रै गाह्रो छ, दुर्लभ मानव चोला हैन, दुर्लभ मनुष्य जन्म, यो दुर्लभ मानव चोला यत्तिकै पाइँदैन। उनी पनि कुकुरको शरीर त्याग गरे पछाडि उनको पुनर्जन्म भयो स्यालको शरीरमा। फेरि स्यालको शरीरमा भएका उनलाई पनि अब उनकी पूर्वजन्मकी पत्नीलाई त सबै कुरा थाहा छ, उहाँलाई महसुस छ, उहाँ चाहिँ एकदम त्यो भक्तिमा धेरै प्रगति गरेर उच्च स्तरमा हुनुहुन्थ्यो। अनि उहाँले गएर फेरि सम्झाउनुहुन्छ
तपाईँ मेरो पूर्वजन्मको पति हो, योभन्दा अगाडि कुकुर हुनुहुन्थ्यो भने पछाडि फेरि त्यो स्याललाई पनि साह्रै लाज लाग्छ। एकदमै आफूलाई देखेर उनी चाहिँ एकदमै लज्जित महसुस गर्छन् अनि त्यस पछाडि त्यो घृणा पनि पैदा हुन्छ। आत्मा त्यो हीनताको बोध हुन्छ, हीनता बोधले उनी ग्रस्त हुन्छन्। त्यो शरीर पनि त्याग्दे, नखाइकिनी नबसी त्यसरी बसेर। अनि त्यस पछाडि उनको मृत्यु भयो। मृत्यु भए पछाडि के हुन्छ फेरि? एकैछिन हेर्नुहोस्, त्यत्रो व्रत गरेर, कार्तिकको व्रत गरेर, दामोदर मासको व्रत गरेर, त्यो पनि पूर्णिमाको व्रत गरेर स्नान गरेर फर्किने बेलामा बाटोमा एकैछिन नास्तिक व्यक्तिसँग भेट भएर यसो बाटो छोडेर अर्को बाटो जान्छु, मोडेर जान्छु भन्दै पनि त्यो मेसो नपाएर एकछिन कुरा भएको, जसको दुष्प्रभावले के भयो? परिणाम त उनी कुकुर भए। कुकुर पछि स्याल भए, स्यालको पनि मृत्यु भयो। उनलाई त महसुस भयो नि त, ओहो म त पहिला यस्तो थिएँ होइन, यस्तो अधम योनिमा म पतन भएँ भनेर उनले त्याग गरे शरीर। त्यस पछाडि फेरि अर्को शरीरमा जन्म भयो। उनी चाहिँ त्यसपछि फ्याउरो भएर जन्मिए। स्यालको शरीर त्यागेर फेरि फ्याउरो भए। अब बिचरा श्रीमतीलाई त तनाव छ जतिखेर पनि। फेरि फ्याउरोलाई गएर सम्झाउनुहुन्छ, तपाईँ पूर्वजन्ममा तपाईँ राजा हुनुहुन्थ्यो, शतधनु नाम गरेको राजा हुनुहुन्थ्यो, म हजुरकी पत्नी थिएँ। फेरि उसलाई धिक्कार लाग्छ, फेरि उसले के गर्छ? शरीर त्याग गरिदिन्छ। अनि त्यो शरीर त्याग गरे पछाडि अब फेरि उसको पुनर्जन्म हुन्छ। अहिले चाहिँ गिद्धको रूपमा हुन्छ। फेरि 1 सेकेन्ड मात्रै बोलेको, 1 मिनेट एकैछिन बोलेको प्रभाव। अनि त्यसपछि गिद्धको रूपमा जुन शरीर प्राप्त भइसके पछाडि फेरि गएर सम्झाउनु भयो गिद्धलाई, हे शतधनु महाराज हजुर कहाँ यो गिद्ध हो त भनेपछि फेरि उनले गिद्धको शरीर नै त्याग गरे। त्यसपछि फेरि उनको जन्म के भयो? अझै सिद्ध छैन, एकछिनको प्रभाव, एकछिनको फल भोगिरहेछन् उनको चाहिँ। अनि त्यसपछि कागको शरीर जन्ममा प्राप्ति भयो। उनी फेरि गएर सम्झाउनु भयो। काग पछाडि फेरि उनको जन्म पुनर्जन्म हुन्छ मयूरको रूपमा, पिककको रूपमा। अनि पिककको रूपमा गए पछाडि फेरि गएर ती राजकुमारीले सम्झाउँछिन् र सम्झाउँदै भन्छन् कि महाराज तपाईँ पूर्वजन्ममा महाराज हुनुहुन्थ्यो, तपाईँ चाहिँ यो मयूर होइन भनेपछि एकदमै नराम्रो महसुस हुन्छ। र प्रसङ्गवश संयोगवश त्यही बेलामा राजा जनकले चाहिँ एउटा ठुलो यज्ञको आयोजना गर्नुभएको थियो। र त्यो जुन यज्ञको जुन जल हुन्छ नि, त्यो यज्ञको जल ती रानी जो चाहिँ मेबी वैद्य देशकी राजकुमारी भएर जन्मेकी छिन्, उनले चाहिँ के गर्छिन्? त्यो जल लिएर त्यो मयूरलाई छर्किदिन्छन्। त्यस पछाडि त्यो यज्ञको परिणाम त ती राजाका छोरा राजकुमार भएर उनको जन्म हुन्छ। अनि राजकुमार भएर जन्मेर हुर्के पछाडि अनि तब मात्रै राजकुमारले भन्छन् कि म उहाँसँग विवाह गर्छु भनेर। त्यसपछि उनको विवाह हुन्छ। विवाह भएर फेरि कडा भगवत भक्ति गर्नुहुन्छ दुईजना मिलेर। तब मात्रै जीवन सफल हुन्छ र भगवत भक्ति प्राप्ति हुन्छ अनि भगवत धाम जानुहुन्छ। कुरा बुझ्नुभयो? दुस्सङ्गको प्रभाव के हुँदो रहेछ? मिनेटको दुस्सङ्गले त्यतिसम्म भोग्नु पर्दो रहेछ। हाय हाय कलियुगमा जन्मेका हाम्रो हालत के होला? जतासुकै दुस्सङ्गै दुस्सङ्ग छ। हामीले काम गर्ने मान्छेहरू हेर्नुहोस् त, वर्क प्लेसका व्यक्तिहरू, अब त्यो राजा जतिका राजा त हाम्रा वरपरकासँग त तुलना गर्ने अनि के नै होला नि के हैन? अनि त्यसपछि हाम्रो हालत के होला? के गर्ने होला? कहिले सोचेका छौँ? दुस्सङ्गले त्यस्तो प्रभाव पार्छ। यो कुरा मैले वर्णन गरे होइन, यो विष्णु पुराणमा वर्णन भएको कथा हो। अथवा यस्ता पुराणादि शास्त्रहरूमा यी कथाहरू, यी प्रसङ्गहरू वर्णन गरेको छ। र यी कथा प्रसङ्गहरू यत्तिकै काल्पनिक कथा प्रसङ्गहरू होइनन्, यी वास्तविक कथाहरू हुन्। त्यही भएर दुर्योधन किन त्यति बिग्रिँदै गयो, निकृष्ट हुँदै गयो भन्दाखेरि उसलाई सङ्गत कसको मिल्यो? शकुनीको बाबा। शकुनी जस्तो दुष्ट व्यक्तिको सङ्गत मिले पछाडि अनि दुर्योधनको अब प्रगति हुन्छ त। त्यही भएर हामी चाहिँ व्यक्तिहरूसँग होइन, यो हाम्रो जीवनमा जुन कर्महरू आउँछन् नि, विभिन्न प्रकारले कर्म आउँछन्। कुनै आफैले गरेका कर्म आउँछन्, कुनै चाहिँ अर्काको कर्म पनि हामीले भोग्नुपर्छ। जस्तो कि सङ्गदोष भनेको जस्ता व्यक्तिसँग सङ्गत गर्यो उनीहरूको कर्म आउँछ र त्यो भोग्नुपर्छ। अब मान्छेहरूलाई यो कुरा चाहिँ पुरानो जमानाको जस्तो लाग्छ, तर वास्तवमा यिनी पुरानो जमानाका होइन, यो आउटडेटेड नलेज होइनन्। सङ्गदोषबाट कर्म आउँछ। जस्तो कि म चोरसँग बसेँ भने मैले चोरेको छैन भने पनि के हुन्छ? उसले कहीँबाट केही चोरेको छ भने पुलिस आएर के त्यो चोरलाई मात्र समाएर लान्छ?
मलाई पनि लैजान्छ, भलै त्यहाँ गए पछाडि यो त चोर हैन्छ भन्ने थाहा होला, तर मलाई पनि प्रभाव पर्यो कि परेन? सङ्गतमा बसेको कारणले मात्रै हैन। विद्वानसँग बस्यो भने मूर्खै भए पनि सबैले विद्वान भनेर हेर्छन्, ओहो उहाँ नि विद्वान हुनुहुँदो रहेछ भनेर। भनेको सङ्गतको फल मिल्दो रहेछ कि रहन्छ? हामीलाई पुराणको कथा काल्पनिक लाग्न सक्छ, तर यो वास्तविक हो। अनि त्यस पछाडि अर्को दोष आउँछ स्पर्श दोषबाट। जब हामी कसैलाई छुन्छौँ नि त्यसपछि त्यहाँबाट नि दोष आउँछ। स्पर्शबाट दोष आउँछ भन्ने त अहिले कोरोना भाइरसले पुष्टि गरिहाल्यो। त्यही भएर नमस्कार, अब हात मिलाउने होइन, ह्यान्डसेक होइन, नमस्कार गर्ने चलनमा पुगिसक्यो होइन संसार। आजले त हेर्नुहोस् त अचम्मै भयो, हात मिलाउन बन्द हुने पनि समय आउँदो रहेछ बाबा। विचार गर्नुहुन्छ, निस्कियो कि हात मिलाउनु पर्थ्यो, भेट्यो कि हात मिलाउनु पर्थ्यो। आजभोलि हात मिलाएको त मैले त महिनौ भइसक्यो, देखेकै छैन। अब सुरुमा 1-2 महिना चाहिँ यसो झुक्केर जान्थ्यो, आजभोलि त जाँदै जाँदैन। कसैले हात यसो तेर्सायो भने चाहिँ खुम्चिन्छ आफ्नो हात, नमस्कार नमस्कार हजुर नमस्कार होइन। यहाँ मात्र होइन, नेपाल भारतमा मात्र होइन, संसारभरि अहिले नमस्कारको चलन आइसक्यो लगभग। कुरा बुझ्नुभयो नि? स्पर्श दोष नआएको हो त, भाइरस आउँदो रहेछ, ब्याक्टेरिया आउँदो रहेछ, अब त्यसरी आएकोलाई मान्ने अनि स्पर्श दोष हुन्छ भनेर नमानेर त हुँदैन। अनि अन्न दोष हुन्छ, अन्नमा पनि पाप गरेर बसिया हुन्छ, र जसले फलाएको हुन्छ अथवा त्यो अन्नमा जुन पापहरू गरेर बसिया हुन्छ त्यो पाप यदि भगवानलाई नचढाइकन खायो भने के हुन्छ? त्यसबाट हामीलाई के हुँदो रहेछ? सम्पूर्ण कर्महरू हाम्रो शरीरभित्र छिर्दो रहेछन् र त्यो कर्म फलीभूत हुन्छ। यसलाई भन्छ दुस्सङ्ग, भनेको ब्याड एसोसिएसन। जब ब्याड एसोसिएसन हुन्छ साधु पनि परिवर्तन भएर दुष्ट हुन सक्छ। त्यही भएको हुँदाखेरि त धेरैचोटि हामीले यस्ता कथाहरू वर्णन गर्छौँ जहाँ चाहिँ नास्तिकै नास्तिक भएको ठाउँमा प्राय भक्तहरू त्यति जानु हुँदैन, एक्लै जानु हुँदैन, किन उनीहरूले तान्छन् क्या। त्यही भएर अब फेरि हाम्रो त प्रचार अभियान हो, धेरैलाई प्रश्न आउन सक्छ। हामी मान्छेसँग सङ्गत नगरेसम्म प्राय मान्छे नास्तिक हुन्छन्, प्राय मान्छे ईर्ष्यालु हुन्छन्, उनीहरूसँग सङ्गत गर्ने कि नगर्ने। मैले अघि भने नि शरीरको नजिकै जानुलाई मात्र सङ्गत भन्दैन के, उनीहरूसँग गएर त्यो कुरा ल्याउनुलाई चाहिँ सङ्गत भन्छ। त्यही भएर यो प्रचारको कला के भन्दाखेरि कबड्डी खेल जस्तै हो। कबड्डी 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 लिएर जाने हो, कबड्डी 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 भनेर त्यहीँ गएर सास फेरेर ल ल के छ भनेर ह्यान्डसेक गर्न पो मिलेन त। यसो चत्तो छ नि, अनि फेरि फर्केर आउने हो। एक्सपर्ट हुनुपर्छ, मायाले तान्न सक्नुहुन्छ। यतापट्टिको कोट कृष्णको कोट, उतापट्टि मायाको कोट, मायाको कोटमा भएको व्यक्तिहरूलाई तान्नु छ। के गर्नु छ? यसो कबड्डी गरेर छोएर आउनु छ, एसोसिएसन लिएर आउनु छ। तर हामी चाहिँ एसोसिएसन दिन गएको लिएर आउँछौँ। एकजना नवसिकारु भक्त इस्कनमा वास्तवमा भएको घटना कि छेउमा के थियो, होटेल थियो अथवा एउटा घर थियो जहाँ चाहिँ के अरे जुवाडीहरू होइन यो अथवा गजाडीहरू बस्थे। उनीहरूले पुरा रातभरि रक्सी खाएर हल्ला गर्थे। भक्तहरूलाई तनाव थियो, ठुला ठुला भक्तहरूलाई पनि उहाँहरूको केही सिप लागेन। तर भर्खरै आएको भक्तलाई चाहिँ जङ चल्छ, प्रभुजी मलाई जिम्मा दिनुहोस्, म तिनीहरूलाई ठिक पारेर आउँछु भनेर गएको हो नि त सङ्गत दिनलाई। अनि नभन्दै गएको एकछिनपछि 15 मिनटपछि त पुरा शान्त छ, अगाडि हल्ला सबै कोलाहल वातावरण थियो। 15 मिनटपछि त सब शान्त। तर ऊ कति समयसम्म आउँदैन, 2 घन्टा 3 घन्टासम्म आउँदैन। राति 12 बजे ढोका ढकढकाउँदै आउँछ, प्रभुजी ढोका खोल्सियोस्, म सबलाई ठिक पार्दै भन्दै आउँछ क्या। आफै पुरा उभिन नसक्ने भएर। सो सङ्गत दिन गएको थियो तर लिएर आयो। यस्तो पो हुनु हुँदैन त। सङ्गत दिनलाई त जानु पर्यो नि, कबड्डी कबड्डी जस्तो। भनेको चाहिँ निरन्तर भक्तसङ्गमा हुनुपर्छ र त्यो भक्तसङ्गबाट जुन हामी रिचार्ज भएका हुन्छौँ त्यो चार्ज लिएर हामी जानुपर्छ जनमानसमा। अनि जो व्यक्ति साँच्चै नै नास्तिक छैनन् अथवा नास्तिक भए पनि ईर्ष्यालु छैनन् उनीहरूलाई चाहिँ हामी इमान्दार भएर भगवानको बारेमा बताउनुपर्छ। जो साँच्चै नै इमान्दार छन् उनीहरू आउँछन्, जो अब पुगेको छैन जनानाम पुण्य कर्मनाम उनीहरूले अनि त्यसपछि खोट निकाल्न सुरु गर्छन्। यो भएन। अनि त्यसपछि अनेक तर्क वितर्कहरू गर्न सुरु गर्छन्। भगवानले यही भएको हुनाले भन्नुभयो कि सबै व्यक्तिहरू मेरो शरणमा आउन सक्ने स्थिति हुँदैन हैन। धेरै व्यक्तिहरू हुन्छन् जो मायाले उनीहरूको ज्ञान अपहरित गरेको हुन सक्छ, जो चाहिँ मूढ हुन सक्छन्, जो चाहिँ नराधम हुन सक्छन्, जो चाहिँ एकदम भनेको सबै यसरी अहङ्कारग्रस्त भएर बढेका मान्छेहरू हुन सक्छन् जो भगवत भक्तिमा झट्टै आउँदैनन्। त्यही भएर हामी त्यसबाट दुरुत्साहित हुनु हुँदैन। अनि हामी चाहिँ निरन्तर रूपमा हामीलाई त्यो रिचार्ज गर्ने ठाउँ छ नि, रिचार्ज गरेन भने हामी डेड भइयो क्या।
मृत भइयो। हाम्रो फोन कति दिनसम्म यो फोनलाई त रिचार्ज गर्नुपर्छ बाबा, एकचोटि रिचार्ज गरेर पुग्छ सधैँभरि। म चाहिँ आजभन्दा 10 वर्ष अगाडि भक्तसित बसेको 2 दिन पुग्यो। हिजो चार्ज गरेको हेर्नुहोस्, मेरोमा अहिले मोबाइलमा ब्याट्री लो भनिरहेछ। हिजो बेलुकी चार्ज गरेको, अब अहिले चार्ज गरेन भने दिउँसो काम गर्नेवाला छैन। त्यही भएर मोबाइल चार्ज गर्नुपर्छ। भक्त के हामी भक्ति चार्ज गर्नु पर्दैन, रिचार्ज गर्नु पर्दैन? भक्ति चार्ज गर्ने कहाँ, जहाँ भक्ति छ त्यहीँबाट चार्ज गर्ने। यो बिजुली करेन्ट कहाँबाट चार्ज गर्ने? जहाँ करेन्ट छ त्यहाँ गएर चार्ज हुन्छ। भक्ति कहाँ गएर चार्ज हुन्छ? जहाँ भक्ति छ त्यहाँ गएर चार्ज हुन्छ। भक्ति कोसँग छ? भक्तसँग छ। त्यही भएर भगवानलाई पनि के हुन्छ भन्दाखेरि जहाँ भक्तहरूले चाहिँ उहाँको नाम रूप लीला गुणको चर्चा गर्छन् त्यो ठाउँमा भगवान समेत आएर रिचार्ज हुन खोज्नुहुन्छ। हुन त उहाँ त सबै चार्जको पावर आउँछ नि, भगवान समेत त्यस्तो ठाउँ खोज्नुहुन्छ जहाँ भक्तहरू उहाँको बारेमा सुनिरहेछन्। फेरि अचम्मको कुरा छ, भगवानको नाम जब सुन्छौँ नि, गोलोक वृन्दावनबाट भगवान तत्क्षण यहाँ आउनुहुन्छ। भनौँ भगवानको नाम र भगवानमा केही भिन्नतै छैन। भगवान त्यसरी जहाँ आफ्नो नाम चलिराखेको छ त्यहाँ त कान ठाडो पार्दै हुनुहुन्छ। जस्तो हामी यहाँ कुरा गरिराखेका छौँ, अगाडिपट्टि बाटोबाट हिँड्ने बेलामा त्यहाँका मान्छेको नाम यहाँ टक्क आयो, नाम थर ठेगाना सबै मिल्यो भनेपछि तिनी मान्छेहरू अगाडि बढ्न सक्छन्। जतिसुकै हतार भएर दौडिँदै थियो भने नि नाम ठेगाना थर सबै मिल्छ। बाबा के कुरा गरिरहेछन्, यी हरिकृष्णहरूले मेरो के कुरा गरिरहेछन् भनेर टक्क रोकेर सुन्छ क्या ऊ। भनेपछि भगवान सुन्नुहुन्न होला। त्यसै गरेर भगवान चाहिँ मेरो बारेमा कुरा भइरहेछ, मेरा नामको बारेमा कुरा भएको छ, मेरा रूपको बारेमा कुरा भएको छ, मेरा लीलाहरूको बारेमा कुरा भइरहेछ, के कुरा भइरहेछ सुनौ न सुनौ। त्यही भएर नहम तिष्ठामि वैकुण्ठे योगिनम हृदय शुभा तत्र तिष्ठामि नारद यत्र गायन्ति मद्भक्त। जहाँ भक्तहरूले मिलेर भगवानको भजन कीर्तन गर्छन् त्यहाँ भगवान आउनुहुन्छ। भगवानलाई पनि सुन्न मन लाग्छ, आफ्नो बारेमा सुन्न मन लाग्छ, के कुरा हुँदो रहेछ भनेर। जगन्नाथ लीला त्यही त हो नि। जगन्नाथ भनेको कृष्ण हुनुहुन्छ। किन त्यो जगन्नाथ रूपमा प्रकट हुनुभयो? आफ्नै कथा जब भित्र कोठामा माता रोहिणीले आफ्ना रानीहरूलाई सुनाउँदै हुनुहुन्थ्यो, कृष्ण आएर सुन्दाखेरि त उहाँ त पग्लिनुहुन्छ त्यो कथा सुन्दा सुन्दै। बाल्यकालका लीला द्वारिकामा जब उहाँले ती सुन्नुभयो वृन्दावनका लीला, आँखा ठुला ठुला भए। एकदमै रुचि बसाउने के हुन्छ, आँखा ठुला हुन्छन्, कान ठाडा ठाडा हुन्छन्, अथवा शरीर एकदम भित्र पग्लेको जस्तो हुन्छ, जिरिङ जिरिङ हुन्छ नि। भगवानलाई नि त्यही भयो। अनि के भयो, आँखा ठुला भए, हात खुट्टाहरू चरणहरू सबै भित्र छिर्यो र लास्टमा त जगन्नाथ स्वरूपमा प्रकट हुनुभयो। भगवान त भक्तसँग सँग गर्न आउनुहुन्छ भनेपछि हामी चाहिँ सँग नगर्ने, जसलाई चाहिँ उद्धारित हुनु छ होइन भने, यदि भक्तको सँग भएन भने हामी भक्त सङ्घबाट टाढा भाग्यौँ भने पछाडि अलिअलि गर्दा गर्दै त्यो भक्तिको जुन मात्रा छ नि, कन्सन्ट्रेसन पातलिँदै गइसकेको हुन्छ। अनि एक दिन चाहिँ कस्तो मिठो थियो भनेको पछाडि त हुँदैन। अनि त्यस पछाडि त्यही भएर तपाईँ एनाकेना प्रकारले जीवनमा यस्तो माहौल बनाउनुपर्छ कि तपाईँलाई भक्तसँग मिलिहालोस्। कमसेकम शारीरिक रूपमा मात्र पनि नजिक हुने स्थिति भएपछि त अक्कल झुक्कल त सुन्न परिहाल्छ नि भक्तको कथा होइन र। भक्तसँग कुरा भइहाल्छ अनि टिकिन्छ। अनि टाढा भयो, जानी बुझी टाढा भयो भने त अनि त्यसपछि बिस्तारै अनि साधु पनि चोर भएर निस्किन सक्छ। एकपटक एकजना साधु एउटा गाउँमा भिक्षा माग्दै जानुभएको थियो। अनि त्यहाँ चाहिँ अब अलिकति वैदिक समय थियो। त्यसो हुँदाखेरि त्यहाँ चोरै पनि चोर भएर देखिन्थेन क्या, बाहिर भित्रभित्रै चोरै पनि बाहिर चाहिँ सज्जन गृहस्थ जस्तो नाटक गर्थे। अनि अब त्यो घरमा गए पछाडि के हुन्छ, साधुले चाहिँ अब भोजन त खानु पर्यो। अनि भोजन दिनका लागि उसले त्यो गृहस्थ जो चाहिँ चोर हो अहिले गृहस्थ भेषमा छ, उसले के गर्छ, सुनको थालभरि, किन सबैले साधुलाई सम्मान गर्थे, उसले नि गर्नु पर्यो, थालभरि भोजनहरू राखेर ल्याइदिन्छ। अगाडिपट्टि पानीका लागि पनि उसले त्यो सुनकै ग्लास अथवा सुनकै भाँडो ल्याइदिन्छ। अनि भित्र ऊ चाहिँ अरू काम गर्न जान्छ, साधु बाहिर बसेर खाँदै हुनुहुन्थ्यो। अनि त्यसपछि के हुन्छ, एकाएक साधुको मनमा हे तेरी जीवन बर्बाद खेर फालिदिएछ ब्रह्मचारी भएर है, यी गृहस्थको जीवन यस्तो मजाको छ, सुनको थालमा खान पाउँछन्, आफूले चाहिँ यो कमान्डोले लिएर हिँड्नुपर्छ, यस्तो नि जीवन हो। मनमा यस्ता कुरा खेल्न सुरु गर्छन् जीवनभरि नैष्ठिक ब्रह्मचारीलाई। अनि त्यस पछाडि सोच्नुहुन्छ म हरेक काममा जान्छु, अलिअलि मात्र चामल दिन्छन्, अलिअलि अन्न दिन्छन्, यसरी नै जीवन चल्छ। यसो गर्नु पर्यो, यो सुनको कमण्डलु, सुनको यो जुन पानी भर्ने भाँडो प्लेटहरू, अब ऊ भित्र गएको छ, काम गर्न व्यस्त छ,
ससुर खाइदिएर अरू अनि त्यस पछाडि यसो जान्छु हालेर जान्छु भनेर अब कहिल्यै नचोरेको व्यक्ति अरूलाई चोर्नुहुन्न भन्ने साधुले के गर्नुहुन्छ? यसो लुकाउनुहुन्छ, हिँड्दिनुहुन्छ। कुरा बुझ्नुभयो नि? अनि त्यस पछाडि जाँदै हुनुहुन्थ्यो, अब गाउँबाट अर्को गाउँमा जानु पर्यो भने प्राय दुईटा गाउँको बिचमा खोला नालाहरू हुन्छन्। अनि खोलामा त पानी हुन्छ, फेरि गाउँको पानी एकदम फोहोर हुँदैन। अनि त्यो पानी चाहिँ एना सरट देखेर अनि उहाँ यसो खोला पार गर्दै हुनुहुन्थ्यो। आफ्नो त दारी, जटा, गेरु वस्त्र सबै देख्नुहुन्छ क्या त प्रतिबिम्ब। अनि त्यसपछि उहाँ खङ्ग्रङ्ग पर्नुहुन्छ, अरे म त साधु, तर भित्र के छ? लुगाएर के ल्याइरहनु भएको छ? सुनका भाँडाहरू। उहाँलाई एकदमै ग्लानि पश्चाताप महसुस हुन्छ। उहाँ त्यहाँबाट अगाडि जान सक्नुहुन्न, आएर आफ्नो गल्ती कबुल गर्नुहुन्छ, मैले स्वीकार गर्नुहुन्छ, मैले चाहिँ हजुरका यी थाल प्लेटहरू चोरेर जाँदै थिएँ, भाँडाहरू चोरेर जाँदै थिएँ। तर विश्वास गर्नुहोस्, जीवनमा मेरो पहिलो चोरी हो। आजसम्म मैले कहिल्यै चोरिएको थिएन। म फर्केर आएँ, मलाई ग्लानि महसुस भयो। तर यसको पछाडि केही न केही रहस्य हुनुपर्छ, नत्र जीवनभरि साधु भएको व्यक्तिले यसरी एकाएक चोर्ने हिम्मत गर्न सक्छ? त्यो चोर्ने भावना कहाँबाट आयो भन्नुहोस्? भने पछाडि नत्र भने म आफै ध्यान दृष्टिबाट हेरेर पत्ता लगाउँछु भनेपछि त अब उता चोर डराउनु पर्यो, फेरि झन् भस्म गर्लान् भन्नु पर्यो। अनि त्यस पछाडि उसले वास्तविक भन्छ, महाराज जुन थाल तपाईँले लानुभयो त्यो नि मैले चोरेरै ल्याएको थाल हो, जुन अम्खरा जुन भाँडो तपाईँले ल्याउनु भयो त्यो पनि मैले चोरेरै ल्याएको भाँडो हो, अनि त्यसपछि जुन अन्न तपाईँले ल्याउनु भयो नि त्यो पनि मैले चोरेरै ल्याएको अन्न हो, अनि जुन अन्न पकाउने बेलामा मेरो दिमागमा कुरा खेलिरहेको थियो त्यो पनि चोरी गर्ने कुरै खेलिरहेको थियो। अनि साधुलाई थाहा भयो दुष्टको प्रभाव। त्यही भएर हामी किन जहाँ पनि गएर सबैले पकाएको खाँदैनौँ? चाहे ब्राह्मण कुलकै हुन्, हामीलाई जात जाति यताउतासँग सरोकार छैन। एउटा समाजले दिएको दर्जाको हिसाबले चाहिँ कथित तल्लो जात त कोही हुँदैनन्, तर त्यस्तो व्यक्तिहरू छन् भने नि हामी गएर ग्रहण गर्छौँ यदि त्यो व्यक्ति चाहिँ साँच्चै भगवत भक्त छ भने, राम्रो आचरणको व्यक्ति छ भने। तर अब ब्राह्मण कुलमा जन्मिएको छ, चोरी डकैती गर्छ, मांस भक्षण गर्दै हिँड्छ, चाहिने नचाहिने गर्छ भने ब्राह्मण कुलमा जन्मेको भनेर त हुँदैन। त्यही भएर शास्त्रले चाहिँ यो जन्मको हिसाबले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्दैन। कसको हिसाबले भन्छ? कर्म र स्वभावको हिसाबले ब्राह्मण, क्षेत्री, वैश्य भन्छ, शूद्र भन्छ। र कलियुगमा अधिकांश व्यक्ति शूद्रै हो, किन सबै इन्द्रिय तृप्तिको पछाडि लागि परि आओ, होइन र? त्यही भएर वर्म जाना यति ब्राह्मण। कसलाई वर्मको बारेमा थाहा छ? भगवानको बारेमा कसलाई थाहा छ? ब्राह्मण त त्यो व्यक्ति हो जसले भगवानलाई जानेको छ। जुनसुकै जात जातिमा किन नजन्मेको होस्, यदि उसले भगवानलाई चिनेको छ भने त्यो व्यक्ति ब्राह्मण हो। जो व्यक्तिमा प्रशासनिक गुणहरू छन्, एडमिनिस्ट्रेटिभ गुणहरू छन्, यो जुन सुरक्षाका गुणहरू छन्, त्यो व्यक्ति क्षेत्रीय हो। जो व्यापार व्यवसाय गर्छ, जसले गोपालन गर्छ, कृषि गर्छ, त्यो व्यक्ति वैश्य हो। अनि जो व्यक्ति चाहिँ कामदार मजदुर भएर गर्छ त्यो व्यक्ति चाहिँ शूद्र हो। त्यही भएर कलौ शूद्र सम्भव। कलियुगमा कोही पनि ब्राह्मण भएर जन्मदैन। के भएर जन्मिन्छन् र? सबैजना शूद्र भएर जन्मन्छन्। त्यही भएको हुँदाखेरि हामी कसकोमा गएर खान्छौँ खाँदैनौँ त्यो महत्त्वपूर्ण होइन, यो कुन जात कुन वर्णको भनेर। त्यो व्यक्ति भगवत भक्त हो कि होइन? होइन। त्यही भएर ठुला ठुला व्यक्ति, ज्ञानी ध्यानी व्यक्ति नि भगवानका प्रिय हुँदैनन्। मद भक्त सोपाच प्रिय। भगवानका भक्तहरू चाहिँ कुकुरको परिवार, मासु खाने परिवारमा जन्मेका छन् र पनि पछि यदि भगवत भक्तिमा लाग्यो भने उनीहरू चाहिँ सोकल होइन कथित ब्राह्मणको परिवारमा जन्मेका भन्दा श्रेष्ठ हुन्छन् भनेर त शास्त्रले भन्छ यो कुरा। त्यही भएको हुँदाखेरि हेर्नुहोस्, ती साधु उहाँ चाहिँ समाजको एउटा प्रतिष्ठित व्यक्तिकोमा खानुभयो हो, तर चेतना के रहेछ? गए गुज्रेको रहेछ। त्यही भएर उहाँको परिवर्तन भयो। जसरी दुर्योधन चाहिँ शकुनीको दुष्प्रभावले गर्दाखेरि उहाँको पतन भयो, ठ्याक्कै त्यस्तै स्थिति कसको भयो? ती साधुको पनि भयो। हुन त दुर्योधन त आफै दुष्ट थियो, साधु त सज्जन हुनुहुन्थ्यो, तैपनि उहाँको पतन भयो। त्यही भएर धेरैचोटि यो महाभारतमा चाहिँ धेरैचोटि यस्ता घटनाहरू भएका छन् कि जुन बेलामा चाहिँ धेरै यो दुर्योधन र कर्ण अनि त्यसपछि यी शकुनीहरूलाई ठिक ठाउँमा ल्याउनका लागि भगवानले नि धेरै प्रयास गर्नुभएको छ, तर उनीहरू आएनन्। अझ धेरै व्यक्तिहरूले त कृष्णलाई भन्दा बढी कर्णलाई गुणगान गर्छन्। बाबा कर्णमाथि अत्याचार भयो, जन्मने बित्तिकै आमाले त्याग दिनुभयो, अनि त्यस पछाडि कर्णलाई एकदमै होइन उसको आलोचना भयो। त्यसो हुँदाखेरि अझ कुनै पुस्तकहरू यस्ता छन् कि जसमा चाहिँ कर्णलाई हिरो र कृष्णलाई र अर्जुनलाई भिलेन बनाएर नि लेखेका छन्। उनीहरूलाई थाहा छैन त्यो कर्ण पूर्वजन्मदेखिको सहस्त्र कवच नाम गरेको असुर हो भनेर।
एकैछिनको सानो घटना हेरेर अनि जुन कर्णले दान दिन्छ नि इन्द्रलाई त्यो कवच अघिल्लो जन्मको एउटा कवच बाँकी थियो, त्यो कवच दान दिएको थाहा छैन। त्यो असुर थियो, उसले भयभरका अन्य अत्याचार गरेका थियो र त्यसो हुँदाखेरि नरनारायण ऋषिको रूपमा उसका 999वटा कवच चाहिँ बद्रिका आश्रममा तपस्या गर्दै नरनारायण ऋषिले के गर्नुभएको थियो, तोडिदिनु भएको थियो। र तिनै नरनारायण ऋषि अहिले को हुनुहुन्छ, कृष्ण र बलराम। नारायण कृष्ण हुनुहुन्छ, नर चाहिँ अर्जुनको रूपमा हुनुहुन्छ। अनि उहाँहरूले के गर्दै हुनुहुन्छ, त्यो एउटा कवच जुन बाँकी थियो त्यसलाई फेरि तोडेर त्यो असुरलाई वध गर्दै हुनुहुन्छ। कुरा बुझ्नुभयो नि त। अनि त्यसो हुँदाखेरि कर्ण तर यस्तो शक्तिशाली थियो कि जो चाहिँ दुर्योधनको दुष्सङ्गले गर्दाखेरि बिग्रिँदै गयो, शकुनीको दुष्सङ्गले गर्दा बिग्रिँदै गयो। तर उसको शक्ति यस्तो थियो कि अर्जुनलाई समेत उसले नजिकै पर्न दिन सक्ने थिएन। त्यस्तो उसको कला कौशल त चाहिँ त्यति धेरै थियो कि युद्ध कला। अनि उसलाई अहमता पनि थियो, हामीसँग यी पाण्डवहरू यी फुच्चीहरू टिक्छन् भन्थ्यो उसले। अनि त्यस पछाडि उसले एकदम चुरीफुरी गरे पछाडि एकपटक के हुन्छ भनेपछि महाभारतमा शाल्य नाम गरेका पात्रको नाम सुन्नुभएको छ। माद्रिका भनेको हाम्रो नकुल र सहदेवका मामा। अनि उनी चाहिँ पाण्डवकै पक्षबाट लड्ने थिए अवश्य पनि। कुरा बुझ्नुभयो नि, सानैदेखि उनी चाहिँ पाण्डवको पक्षमा थिए। तर जब यो महाभारतको युद्ध हुन्छ भन्ने कुरा सुने नि, उनले चाहिँ के गर्छन् भन्दाखेरि पाण्डवलाई साथ दिनलाई आएका तर दुर्योधनलाई थाहा हुन्छ कि यी शाल्य त शक्तिशाली छन्, केही गरी आफ्नो पक्षमा ल्याइयो भने त युद्ध जितिन्छ भनेर बिचमै उसले ओभरटेक गर्छ बाटोमा गएर। अनि त्यस पछाडि उसले रणनीति कूटनीति खेल्न सुरु गर्छ, पुरा सेवा गर्छ, भोजनहरूमा पार्टीमा लगाउँछ। अनि लास्टमा चाहिँ एकदमै खुसी भए पछाडि शाल्य ल के चाहियो तिमीबाट वरदान माग भनेपछि मेरो पक्षबाट लड्नुस् भनेर पाण्डवको पक्षमा लड्न हिँडेकोलाई आफ्नो पक्षमा पारिदिन्छ। तर मनमा त अधर्म छ भन्ने थियो, वचनबद्ध हुनुभयो, त्यही भएर लड्नु पर्यो। तर जहिले पनि उहाँले चाहिँ यो कर्णलाई चाहिँ त बदमास मूर्ख, तिमी मूर्ख हौ, यो जुन लड्ने जुन पाण्डवहरूलाई जित्ने, पाण्डवहरूलाई परास्त गर्ने जुन मेन्टालिटी छ, मानसिकता छ, यसलाई त्याग गर भन्नुहुन्थ्यो। अब उनले मान्ने थिएनन्। अनि नमानेपछि अब डाइरेक्टली नबुझेपछि इन्डाइरेक्टली अहिले खुब चुरीफुरी छ तर यो टिक्नेवाला छैन भनेर धेरैचोटि वार्निङ दिनुभएको थियो। र एकपटक चाहिँ उहाँले वार्निङ के दिनुहुन्छ भन्दाखेरि काग र हंसको उदाहरण दिनुहुन्छ। काग कस्तो, तपाईले काग उडेको देख्नु भएको छ, पुरा फ्यान्टल खेले जस्तो, तल माथि उपर निचे भने जस्तो पुरा उ चाहिँ विभिन्न एङ्गलमा विभिन्न कोणबाट उड्न सक्छ, डाइभ हान्न सक्छ। तर हंस ठुलो हुन्छ, उ चाहिँ सरासर लगातार अगाडि मात्र एकोरो मात्र उड्छ कि। अनि त्यसपछि त्यो कागलाई चाहिँ के भएछ भन्दाखेरि अहंकार चढेछ। अहंकार यो चढ्यो कि अनि हंससँग गएर कम्पिटिसन गरेछ, आइज म जस्तो फ्यान्टल खेल्न जाने आछस्, म जस्तो एङ्गलबाट कोणबाट उड्न सक्छस् न भन्दै अब हंसलाई न्यु खोज्दैछ। अनि हंस चाहिँ निरन्तर उसबाट केही पनि प्रभावित नभइकन उडेको उडै छ, अगाडि उडिरहेछ। तर उड्दा उड्दै धेरै समयपछि उता पुरा काग त फ्यान्टल हानै छ क्या, हे तैँले के गर्न सक्छ सेर मेरो कला कौशल, आइज कम्पिटिसन गर्नलाई, च्यालेन्ज, ओपन च्यालेन्ज भन्छ। तर हंस चाहिँ सरासर अगाडि। अनि त्यस पछाडि अब केही समयसित के हुन्छ, घन्टा 2 घन्टासम्म त्यस्तै गरेर गए पछाडि त उता काग त पुरा हंसलाई हेरेर उडिरहेको थियो। तर भएछ कि भन्दाखेरि समुद्रको माथि पुगिसकेछन् कि उनीहरू, जमिनबाट धेरै अगाडि समुद्रमा पुगे। अब त हंस त निरन्तर यताउता उडिरहेछ, उसको त शक्ति ह्रास भएको छैन। तर काग त यस्तो उसलाई देखाउनु थियो कि फ्यान्टल हानिरहेको थियो कि उसको त शक्ति त अब त कम भइसक्यो। अनि यताउता हेर्छ त खङ्ग्रङ्ग पर्छ, ल जतासुकै पानी नै पानी छ, अब कहाँ जाने। अब उता उड्न सक्ने स्थिति पनि छैन, पखेटा थाकिसके, गलिसके। अनि अलि गर्दा गर्दै पानीमा अब खतरा पर्छ, अब पानीमा डुब्न सुरु हुन्छ। तर के गर्ने, हंस अब हंसलाई त दया लाग्यो। अनि त्यस पछाडि त्यो देखेर एकछिन त छोडिदिनु भयो, तर एकछिन पछाडि ट्याक्क त्यो कागको मुनि गएर छिर्दिनु भयो र त्यो कागलाई चाहिँ के गर्नुभयो, टेक्नका लागि आधार दिनुभयो। अनि कागलाई लिएर त्यो समुद्रको तटमा छोडिदिनु भयो। अनि त्यस पछाडि यो भनेपछि शाल्यले भन्छन् कि त्यो काग तिमी हौ कर्ण, खुब चुरीफुरी छ तर टिक्नेवाला छैन। यी पाण्डवहरू चाहिँ हंस सरा हुन्, तिमीलाई उद्धार गर्नलाई लास्टमा यिनै पाण्डवहरू नै चाहिन्छ। दुर्योधनको पछाडि लागेका छौ, यो शकुनीको पछाडि लागेका छौ, यिनीहरूले मलाई त षड्यन्त्रमा पारेर यतापट्टिले यिनीहरूले राम्रो गर्नेवाला छैनन्, दुष्टको प्रभाव पर्नेवाला छ। सो
यसरी चाहिँ उहाँले के गर्नुहुन्छ, त्यो घुमाउरो तरिकाले उहाँको मनोबल घटाइदिनुहुन्छ कि त्यो कर्णको। नत्र भने त यस्तो बढिया थियो कि नत्र महाभारतमा अब कौरवले जित्लान् भन्ने डर हुन लागिसक्यो। त्यही भएर त्यो मनोबल घटाए पछाडि, त्यो मनोबल घट्यो भने के हुन्छ, मान्छे कमजोर हुन्छ। त्यही भएर कोरोना लाएर मनोबल घट्यो भने मान्छे छिटो मर्छन्। अलि शक्तिशाली छन् भने इम्युनिटी बढ्छ, किलर सेलहरू बढ्छ साइन्सको हिसाबले पनि। त्यही भएर आजको यो प्रसङ्ग चाहिँ निकै रोचक, निकै महत्त्वपूर्ण प्रसङ्ग हो कि हामी भगवत भक्तिमा अगाडि बढ्नु छ भने भक्तहरूको सङ्ग गर्नुपर्छ। अभक्तको सङ्गले चाहिँ बर्बादै हुन्छ। तर हामी चाहिँ फेरि अभक्तसँग नि जानुपर्छ। तर कसरी जानुपर्छ, कबड्डी खेल जस्तो गरेर हाम्रो भक्तको कोटबाट सास लिने, भक्तिको सास, अनि जाने, अनि फेरि यहीँ आएर सास फेर्ने हो, उतै छोड्ने होइन, नत्र मरिन्छ। कबड्डी खेलमा मरिन्छ, हारिन्छ, होइन र? त्यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ।